सुदूर पश्चिम प्रदेश सरकार द्वारा क्रिकेट खिलाड़ीहरूलाई 5-5 लाख रुपया पुरस्कार दिने घोषणा गरेको छ। सुदूर पश्चिम प्रदेश सरकारले नेपाली राष्ट्रिय टीम का 3 खिलाड़ीहरूलाई जुन सुदूर पश्चिम प्रदेश बाट प्रतिनिधित्व गर्दै आएका संदीप जोरा, विनोद भंडारीले 5-5 लाख रुपया र अर्धशतक बनाउँदै विश्व रेकर्ड समेत राख्न सफल अलराउंडर दीपेन्द्र सिंह एरीलाई भने 6 लाख रुपया दिने घोषणा गरेको छ। राष्ट्रिय टिममा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने दीपेन्द्र सिंह एरी, सन्दीप जोरा र विनोद भण्डारीलाई भने प्रदेश सरकारले नगद राशि दिएर पुरस्कार दिने मुख्यमन्त्री कमल बहादुर शाहले घोषणा गरेका छन्। नेपाललाई विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट गराउँदै ऐतिहासिक सफलता दिलाउनको भूमिका खेल्दै भन्दै सरकारले उनीहरूलाई नगद पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। दर्शकमित्रहरू, सुदूरपश्चिम प्रदेश सरकारद्वारा क्रिकेट खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।